यमबहादुर चोचाङ्गी नवीन पुन जो 1000 म्याराथन अर्थात् 42,195 किलोमिटरको यो लामो दौड लिएर अहिले विश्व यात्रामा यति बेला श्रीलङ्का पुगिसकेका छौँ र हामी विशेष गरी यो एउटा भिडियोबाट नै यहाँलाई सन्देश दिनै खोजिरहेका छौँ कि यो वातावरणीय प्रणालीलाई हामी यथावत रूपमा जोगाउनुपर्छ। वातावरण जुन रूपमा नष्ट हुँदै गइराखेको छ यसलाई सो रूपमा नै एउटा पारिस्थितिक प्रणालीलाई जोगाउनुपर्छ। पारिस्थितिक प्रणालीबाट यो देशलाई यो विश्वलाई झन्झन फस्न दिनु हुँदैन भन्ने एउटा ठुलो सन्देश दिनका लागि हामी विश्व यात्रामा नवीन पुनको साथमा हामी यति बेला श्रीलङ्कामा रहिरहेका छौँ। भारतका विभिन्न ठाउँहरूमा हामीले यो अभियानलाई एउटा सन्देशमूलक रूपमा त्यहाँका नेपाली विभिन्न सङ्घ संस्थाहरू मार्फत जानकारी दिँदै यति बेला श्रीलङ्काको कोलम्बोमा रहेर यहाँका नेपाली विभिन्न सङ्घ संस्था र यहाँका स्थानीय सङ्घ संस्थाहरूलाई जागरुक बनाउनका लागि हामी यति बेला यो श्रीलङ्काको कोलम्बो स्थित रहिराखेका छौँ। हामी जुन जुन ठाउँमा पुग्नेछौँ सोही ठाउँमा हामी नेपालीहरूलाई भेट्नेछौँ। यद्यपि हामी नेपालीहरूलाई भेटिरहँदाखेरि हामी एउटा सन्देश प्रवाह गर्नेछौँ जुन सन्देश हो हामी वातावरण जोगाउनुपर्छ, हाम्रो पृथ्वी जोगाउनुपर्छ। हामीलाई लाग्छ हामी यो पृथ्वीलाई आमा मानिरहेका छौँ र आमालाई जोगाउनु हामी सबैको कर्तव्य हो। हामी यसरी भन्न चाहन्छौँ हामी जसरी हाम्रो घरको माया हुन्छ त्यो घर हाम्रो लागि पहिलो घर यो पृथ्वी हो। यो पृथ्वीलाई हामी जोगाउन सकेनौँ भने हामी नै हाम्रो नै अस्तित्वको रक्षा गर्न हामी सक्दैनौँ। त्यो हुनाले हामी यो ठाउँमा एउटा ठुलो सन्देशका साथ यति बेला तपाईँलाई यो भिडियो मार्फत हामी जानकारी गराइरहेका छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट हामीलाई सहयोग गर्नुहुनेछ। आर्थिक नैतिक र भौतिक रूपमा तपाईँले तपाईँको ठाउँबाट सहयोग गर्नुभयो भने हाम्रो यो महान अभियान पक्कै पनि पुरा हुनेछ।